यस्तो अमेरिकासँग एमसिसी सम्झौता गरेपछि कुनै पनि बेलामा यदि यो शेरबहादुर देउवाले अमेरिकाले भनेको कुरा मानेन भने त्यसको पनि ज्यान समाप्त फरकै पर्दैन नेपाली कांग्रेस एमाले र माओवादीहरूको विरोध गर्नुको कारण सिद्धान्तमा आधारित भएर हो जस्तो कि हिन्दूहरूले गाईको मासु खाँदैन आफूलाई हिन्दू पनि भन्ने तर गाईको मासु पनि खाने हो भने त्यो झुट हो त्यो जनताप्रति विश्वासघात हो भने जस्तै तिनीहरूलाई हामी विश्वासघाती पार्टीको रूपमा जनतालाई धोका दिने पार्टीको रूपमा हामी वर्णन गर्छौँ त्यो व्यक्तिगत रूपले हामी उनीहरूसँग रिसिभी होइन कि तिनीहरूले गर्न नहुने काम गरेको हुनाले हामी त्यसको विरोधी गर्छौँ र जनतालाई यो कुरा सचेत पार्नको निम्ति हामी तपाईँहरूको अगाडि आउँदैछौँ हाम्रो देशमा अहिले शासक वर्गको रूपमा हामी देखिरहेका छौँ नेपाली कङ्ग्रेस एमाले माओवादी र अन्य एक दुईवटा पार्टीहरू ती पार्टीहरूको जुन गठबन्धन छ त्यो सिद्धान्त विपरीत छ तिनीहरू न संसदीय बन्दोबस्त अनुसार काम गर्दैछन् न त एउटा समाजवादी या कम्युनिस्टको विचार अनुसारै कम्युनिस्टहरूले निर्वाचनमा होस् या सरकारमा होस् अन्य पार्टीहरूसँग एकता गर्न मिल्दैन त्यसरी नै बेलायतमा पनि या अरू देशमा पुँजीवादी देशहरूमा पनि सिद्धान्त नमिल्ने पार्टीहरूसँग चुनाव पनि लड्दैन साथसाथै एउटा संयुक्त सरकार पनि बनाउँदैन यो पुँजीवादी प्रजातन्त्र भनेको बेलायतबाट आएको हो त्यसकारण त्यहाँ जो बहुमत छ उसले सरकार चलाउँछ जो दोस्रो पार्टी छ ऊ प्रमुख प्रतिपक्षको रूपमा उसले सरकारलाई खबरदारी मात्रै गर्छ सरकारमा जाँदैन अहिले अचम्मदो कुरा हाम्रो देशमा बहुमत पाएको एमाले उसले सरकारले तर त्यसलाई फुटाएर माधव नेपालजीहरू र यता प्रचण्डजीहरू मिलेर अल्पमतमा भएको पार्टीलाई समर्थन गरेर गद्दीमा ल्यायो शेरबहादुर देउवालाई यो पूर्ण रूपले असंवैधानिक साथसाथै यो प्रजातन्त्र विरोधी र सिद्धान्त विरोधी कुरा हो यसको हामी विरोध गर्छौँ शेरबहादुर देउवा हिजो सरकारमा हुँदा हाम्रो एसियाको छिमेकी देश अफगानिस्तानमाथि बम खसाल्ने जहाजहरूलाई पेट्रोल भर्ने अधिकार दियो स्वीकृति दियो राम्रो गौचर हवाई अड्डामा जसको हामीले विरोध गर्यौँ आफ्नै छिमेकीलाई हमला गर्ने कुनै एउटा विदेशी या टाढाबाट आउने शत्रुलाई त्यसरी हामीले जग्गा स्थान दिनु हुँदैन भनेर हामीले विरोध गर्यौँ उदाहरणको निम्ति हाम्रो छिमेकीहरूलाई अर्को कुनै बाहिरको मान्छे आएर पेट्रोल लगाएर आगो लगाउनु खोज्छ भने हामीले सल्लाह दिने कुरा आउँदैन त्यसरी नै अमेरिकी साम्राज्यवादलाई अफगानिस्तानमा हमला गर्नको निम्ति हामीले उनीहरूको हवाईजहाजलाई बम खसाल्ने हवाईजहाजलाई हामीले पेट्रोल भर्ने अधिकार दिनुहुने थिएन तर शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसको सरकारले त्यो गर्न दियो यसले थाहा हुन्छ नेपाली कङ्ग्रेस र शेरबहादुर देउवा खालि भारततिर मात्रै झुकेको छैन बरु त्यो अमेरिकी साम्राज्यवादको पिछल्लोको भएको छ त्यसको हामी विरोध गर्दछौँ र अहिले मैले भने यो यिनीहरूको जुन गठबन्धन छ त्यो सिद्धान्तहीन छ त्यो गर्नु हुँदैन संसदीय व्यवस्थाले पनि गर्नु हुँदैन त्यो सिद्धान्तको हिसाबले कम्युनिस्ट सिद्धान्तले पनि गर्दैन कम्युनिस्टहरूले कुनै पनि पुँजीवादी पार्टीसँग एकता गर्दैन चुनावमा पनि मिल्दैन किनभने कम्युनिस्ट पार्टीको मुख्य उद्देश्य हो शोषक वर्गको विरोधमा सङ्घर्ष गरेर शोषणविहीन समाज खडा गर्ने शोषणविहीन समाज खडा गर्नको निम्ति उत्पादनका साधनहरू खेत खलिहानहरू कल कारखानाहरू सेवाहरू तिनीहरूलाई निजीकरण गर्नु हुँदैन सामाजिकरण गर्ने हो तेरो मेरो भएसम्म गरिब र धनी हुन्छ त्यस कारण धनीको सिद्धान्तको विरोधी कम्युनिस्ट पार्टी हुने गर्छ त्यस कारण यदि एमालेलाई आफूलाई कम्युनिस्ट भनेको भए एमालेसँग टुक्रिएर गएको माधवजीहरूको समाजवादी भन्नेहरूले र प्रचण्डहरूले त्यो गर्नुहुने थिएन नेपाली कङ्ग्रेससँग यदि भक्तपुरलाई अब
आलोचना के आउँछ भक्तपुरमा एउटा सानो नगरमा मात्र तिमीले हेर्यो जिल्लामा पनि हेरेनौ भनेर आलोचना छ अरु जिल्लामा पनि तिमीहरू बिस्तारै घट्दै गयो तिमीले राम्रोसँग ध्यान दिएन भनेर आलोचना गर्छ आलोचना गर्ने अधिकार छ जनतालाई त्यसकारण हामीलाई जो आलोचना भएको छ त्यो आलोचनालाई समाप्त गर्नको निम्ति तपाईहरूले हाम्रो साथीहरूलाई मत दिनुभयो भने भक्तपुरमा हामीले एक ठिक्का गर्न सक्यौँ भनेदेखि अनि अरु जिल्लाका साथीहरूलाई पनि हामीले भन्न सक्छौँ एक प्रकारको हामी एकै प्रकारले एउटै विचारमा हामी अगाडि बढौँ र देशलाई जोगाउँ भनेर हामी भन्न सक्छौँ त्यसकारण त्यसको निम्ति पनि व्यापक हितको निम्ति पनि तपाईँहरूसँग म आग्रह गर्दैछु खालि यहाँको चुनाव जित्नलाई मात्रै मैले भनिरहेको होइन देशलाई नै हामीले एउटा ठुलो योगदान गर्ने उद्देश्यले पनि यो कुरालाई मैले उठाइरहेको छु र नेपाली कङ्ग्रेससँग अर्को हाम्रो विरोध के हो भन्नुहोला भने जुन जुन कुरा विदेशी मित्रहरूले हामीलाई कल कारखाना दिएका छन् ती सबै कुरा एक एक गरेर निजीकरण गर्दै भारतलाई दियो उदाहरण एक दुईवटा मात्रै दिन्छु जस्तो कि भ्रिकुटी कागज कारखाना हाम्रो छालीहरू त खेर जाने त्यस्तो खेर जाने सामानहरूबाटै त्यो कारखाना भ्रिकुटी कागज कारखाना हुन्छ एसियामा सबभन्दा राम्रो कारखाना मध्ये एउटा कारखाना त्यो चिनले दिएको हो तर अहिले एउटा चुनाव जित्नको निम्ति 2 अरब रुपियाँको सामान भएको त्यति मूल्यको त्यो कारखानालाई 37 करोड रुपियाँमा बेच्यो एउटा मारवाडीलाई बेच्यो त्यो मारवाडीले त्यसलाई इन्डियालाई बेचिदियो अब हिजो अस्ति हाम्रो अखबारमा आइरहेको छ कागज छैन हामीसँग किताब छाप्नको निम्ति भएको कागजको कारखाना हिन्दुस्तानलाई दिने अनि अब हिन्दुस्तानसँग जति हामीलाई चाहिएको त्यो सबै नाफा उनीहरूलाई दिएर हामीले किन्नुपर्ने भयो यो कुन बुद्धि हो यो सरकारको आफ्नो कारखाना दिने अनि उसैसँग उसलाई नाफा दिएर कागज किन्ने यो गलत काम उसले गरिरहेको छ जस्तो कि अहिले बिजुलीको कुरा बिजुली हिन्दुस्तानलाई बेच्छ 3 रुपियाँले हामीले किन्नुपर्ने 7 रुपियाँले अब उद्योग धन्दाको निम्ति 35 रुपियाँ बनिया छ त्यसरी ठिक उल्टा उल्टो काम मात्रै यो सरकारले गरेको हुनाले नेपाली कङ्ग्रेस भारतीय पुँजीको दलाल हो भनेर यसरी भनिएको हो यो कस्तो व्यापार हो यो हाम्रो आफ्नो सामान उसलाई दिने अनि उसैसँग फेरि हामीले किन्नुपर्ने त्यसको निम्ति नेपाली कङ्ग्रेसलाई हामीले मत दिनुहुन्न भन्नुको कारण चाहिँ यो हो अहिले उसले छाला तथा जुत्ता कारखाना चिनलाई बनाइदिनु पर्यो भने चिनले बनाइदियो त्यसको एउटा कारण छ हामीसँग त्यो कारखाना नभएसम्मको निम्ति सेनालाई हामीलाई यति जोड जुत्ता चाहियो भनेर भारतलाई भन्नु पर्थ्यो भारतले बनाइदिन्थ्यो भारतले के थाहा हुन्थ्यो भने नेपालको सेना यति छ भने थाहा हुन्छ उसलाई प्रहरीलाई भन्नु पर्यो नेपालको प्रहरी यति छ र साथसाथै घोडचढी फौजको निम्ति काठहरूको सबै उनीहरूलाई भन्नु पर्यो नेपालसँग प्रहरी यति छ त्यो पनि थाहा भयो साथसाथै यिनीहरूसँग घोडचढी फौज यति छ त्यो पनि थाहा भयो देशमा गुप्त राख्नुपर्ने सेना हो प्रहरी हो यो कति छ के छ त्यो भन्नु हुँदैन कति बन्दुक छ के कस्ता बन्दुकहरू छन् त्यो सबै कुरो गुप्त राख्नुपर्ने हो किनभने शत्रुलाई चिन आफूलाई चिन लडाइँ जित्छ भन्छ हाम्रो देशको यो भित्री मामला अरूलाई थाहा दिनु हुने थिएन अब भएको त्यो जुत्ता छाला तथा जुत्ता कारखाना त्यो इन्डियालाई बेचेपछि अनि अब उसैसँग भन्नु पर्यो होइन हामीले त्यसकारण हाम्रो गुप्त कुराहरू भारतलाई कसले पुर्यायो भने नेपाली कङ्ग्रेसले पुर्यायो अप्रत्यक्ष रूपले पुर्यायो त्यसकारण देशद्रोही पार्टी हो यस हिसाबले भन्छु म त्यसकारण हाम्रो देशको गुप्त कुराहरू विदेशलाई भन्ने मान्छेहरू हाम्रो देशद्रोही हुन्छ भने यो सरकारमा बस्ने ती पार्टीहरू देशद्रोही पार्टीको रूपमा हामीले हेर्नुपर्छ तिनीहरूलाई किन यस्तो सम्झौता गरेको किन बेचेको कानुन सबैलाई लागू हुन्छ उसले काम दिने बेलामा जो योग्य छ त्यसलाई मात्रै काम दिन पाउँछ जो योग्य छैन भने तिनीहरूलाई तालिम गरेर योग्य बनाउनु पर्छ यो अहिलेको सरकारले त्यो नगरेको हुनाले हामीले यो सरकारहरूलाई विरोध गर्दैछौँ त्यसकारण एमाले नेपाली कङ्ग्रेस या माओवादी र अरू पार्टीहरू जो पुँजीवादी पार्टीहरू छन् तिनीहरूलाई मत दिनु भनेको
तिनीहरूले जनतामा समानता अनुसार काम नगर्ने भएकोले तिनीहरूलाई काम दिनुहुन् मत दिनुहुन्न भन्ने हाम्रो आग्रह हो। जस्तो कि अहिले श्रीलङ्काको कुरा गर्ने हो भने त्यहाँ अस्ति कागज किन्न नपाएर त्यहाँको जाँचै देशभरिको जाँचै रद्द गर्नु पऱ्यो तिनीहरूले, किन त्यो देशमा पनि हिन्दुस्तानले 10 वर्षसम्म लडाइँ गर्नु दियो, तमिल टाइगरहरूलाई भारतले मद्दत गर्यो, तिनीहरूलाई सेनामा सेनाको तालिम दियो अनि त्यो देशमा लडाइँ गर्न दियो, जसरी माओवादीहरूलाई हिन्दुस्तानले हाम्रो देशमा पठायो भन्ने बेलामा माओवादी भन्ने चिनले गराएको जस्तो हुने, सबै उतैबाट आउने, बन्दुक पनि इन्डियाले दिने, तालिम पनि त्यही दिएको, पैसा पनि त्यहीँबाट दिएको। र संसदीय कमिटी गएको थियो एकचोटि, विभिन्न पार्टीका संसद सदस्यहरू भारतमा लगेको थियो, त्यहाँको एउटा 5 तारे होटलमा देखाइदियो, यो कोठामा तपाईँको प्रधानमन्त्री भनेको त्यस बेला प्रधानमन्त्री प्रचण्डजी, यो कोठामा 8 वर्ष बस्नुभएको थियो भनिदियो। सबै जनताले के बुझेका थिए भने जङ्गलमा गुडीलाई युद्ध गर्दै थियो, के को गुडीलाई युद्ध, दिल्लीको 5 तारे होटलमा, हेर्नुहोस् है, हिन्दुस्तानले नै गर्नु दिएको हो त्यो। यसकारण नेपाली कङ्ग्रेस, हिन्दुस्तान र यो अहिले माधव नेपालको ग्रुप जो गएको छ, त्यो विश्वासघातीहरूको देशद्रोहीहरूको सङ्गठन हो त्यो, त्यसको विरोध हामी गर्छौँ, किनभने तिनीहरूले नै एमसिसीलाई ल्यायो। त्यसकारण आज हाम्रो देश 2 टुक्रामा विभाजित छ, एउटा विदेशीहरूको कुरा सुन्ने, देशको अहित गर्ने देशद्रोहीहरू एमसिसीका समर्थनमा छन्, हामी र देशभक्तहरू र प्रगतिशीलहरू त्यसको विरोधमा, यो यसरी देश 2 टुक्रामा विभाजित छ। अब हामीले निर्णय गर्नुपर्छ, मत दिने बेलामा हामी एमसिसीको पक्षपातीहरूलाई दिने हो कि एमसिसीको विरोधमा, देशद्रोहको विरोधमा हो कि देशभक्तहरूको पक्षमा हो, तपाईँले निर्णय गर्नुहोला।